EH Digital, we inform, we inspire, we entertain. Himalaya Television HD Kalagi, JPT Creation ko prastuti. Asya Tele Shrinkala, Dabur Red Page presents Sakki Goni. Title sponsor. Start dental problems sanga learner ko lagi. Dabur Red Paste problems le raksha ko sautada. Co-sponsor. जेन्सा कार्पेट कपाल जसमा मजबुती झल्किन्छ जोए एंटी हेयर फल शैम्पू जोए ब्यूटीफुल बाय नेचर दिस होम 5 and 8 एक सही कनेक्शन गुणस्तरीय प्लम्बिङको परपर्दो नाम मार्बल स्वदेशमा बनेको कञ्चनजङ्घा अगरबत्ती पवित्र सुवास जहाँ मन बस्छ सक्की गोनी बिगार्छ मुस्कानले जीवन सिङ्गार्छ नाचौँ बजाई मादल मनको हटाई बादल नाचौँ बजाई मादल मनको हटाई बादल फर्को के गर्ने छैन नि कोही नमर्ने गर्नु छ काम रसिलो पार्नु छ जीवन हसिलो अहिंसा शान्ति करुणा जीवनमा पुरै भरौन मनका निम्ति नमरी अरूका निम्ति मरौन जीवन बाँचुन चेलीलाई हो नि जीवन बाँचुन चेलीलाई हो नि सकिए पछि त सकी गोनी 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 मैले बिहे गरेर गएपछि बुढेसकालको सहारा को हुन्छ म पनि हेर्छु सर पानी बनाइदिन्छु अनि त्यो खानु घाममा सुतेपछि चिसो चिसो त कहाँ पुगिहाल्छ नि बुढा चन्द्र हजुर तिमीले बिहान खाना खाएपछि खाने प्रेसरको औषधि खायौ त खायो मालिस गरिदिन्छौ त मुलाई
तिमलाई पनि चिसो लागे जस्तो छ। बस्नु पर्छ चिसोबाट। मैले बिहे गरेर गएपछि बुढेसकालको सहारा को हुन्छ म पनि हेर्छु। कसको? तपाईँको छोरीको? होइन होइन, मेरो आफ्नै हो। हरे हरे, यो उमेरमा तपाईँ आफै बिहे गर्ने? के भन्दै हुनुहुन्छ तपाईँ? जे भए पनि बुढेसकालमा सहारा चाहिँ चाहिँदो रहेछ। सुख दुःखमा साथ दिने, पीडा बिसाउने कोही न कोही त चाहिँदो रहेछ गुरु। अहिलेसम्म 235 जना केटाहरू लगिसके, खोइ एउटाले पनि मन पराउँदैन। तपाईँको उमेर अनुसार मिल्ने चाहिँ तिनै हुन्। हेरौँ न एकचोटि। हजुर, अब बिहेको लागि हजुरको छोरी उहाँले हेरौँ भन्नुभयो, त्यही भएर लिएर। के हेर्नु नि, आजसम्म कैयौँले हेरे, कसैले बिहा गर्छु भनेका होइनन्। भइगयो, छोडिदिनुहोस्, अब यसको बिहा नगर्ने, यत्तिकै बस्छ यो। होइन, के भन्नुहुन्छ बुवा हजुर तपाईँ? त्यसो नभन्नु न, हेरौँ न एकपटक। नानी, ए छोरी, एकपल्ट बाहिर आऊ त। एसटीलाई मन नपराउने को? लु बिहे फाइनल गरिहालौ। यो होइन नि त केटी, यो त कान्छी हो। जेठीलाई बोलाएको कान्छी आइछ। त भित्र जा जेठी। ए जेठी, बाहिर आइस त। मन परेन होइन, ल खाइहाल्नुहोस् पण्डितजी, अबदेखि कसैलाई नलाउनु होला, जानुहोस्। मलाई केटी मन पर्यो, म गर्छु बिहे। Thank you.
मलाई राम्री नराम्री चाहिएको होइन, बुढेसकालमा सहारा चाहिएको हो। एकचोटि गर्ने बिहेमा मेहन्दी ब्राइडल ब्याचलर नगरेर हुन्छ त? गर्ने हो नि सबै। अब कोही कोहीको पो यत्तिकै जुनी जाने भयो त, न त मेहन्दी न त ब्याचलर न त ब्राइडल, कसैले मन पराउँदो रहेनछ। लु अब पनि जिउ कहिलेलाई लगन जुर्छ सायद हेर सकिगो नि अनि बिहेको तयारी भयो त चुडा? अब सुरु गर्नुपर्छ। अनि सुन्नुहोस् न, जिन्दगीमा एकचोटि गर्ने बिहे मलाई त धुमधामले गर्न मन छ नि। हुन्छ हुन्छ हुन्छ, तिमी भन न कसरी गर्ने बिहे? त्यो मेहन्दी ब्राइडल ब्याचलर गरौँ न हामी पनि, मैले धेरैलाई देखाउनु छ क्या। मैले त एसएलसी पनि गरेको छैन, बिहेपछि गर्दा हुन्न र ब्याचलर? मैले त्यो भनेको होइन क्या, बिहे अगाडि गर्छन् नि हो त्यो चाहिँ भनेको। हुन्छ गरौँ। त्यो मेहन्दी ब्याचलर ब्राइडल पार्टी भनेको के हो? किन मित बाबुजी? तेरो बाउको बिहे निस्क्यो नि त। हँ, के भन्दै हुनुहुन्छ तपाईँ? चुडासँग 27 गते रिसको झुवाकमा तँलाई तेरो बाउको बिहे देखाउनु पर्ला भन्नुहुन्थ्यो, साँच्चीकै बिहे निस्केछ त। नेपालमा बाउको बिहे देख्ने अनमोल केसी र म रहेछौँ। भाग्यमानी होस् त रुपी, छिटो भन मेहन्दी ब्याचुलर ब्राइडल पार्टी भनेको के हो? त्यो त अहिले चलेको चलन हो नि मित बाबुजी, केटा आफ्नो साथीहरूसँग ब्याचलर पार्टी मनाउने, केटी आफ्नो साथीसँग ब्याचलर पार्टी मनाउने, केटीको मेहन्दी सेरेमनीमा केटा जाने, हल्दी लगाउने, मेहन्दी लगाउने। अनि तपाईँले चाहिँ कहिले भन्यो नि मित बाबुजी? चुडाले तकझक गर्ने भने कि छिन्। छिमेकी साथी बाहिर निस्क्यौ।
बाडी किन साथी बिहे निस्क्यो नि त बिहे निस्क्यो कसको छोरीको होइन छोरीको बाउको मेरी आमै नि भनेपछि त जान्नु बिहे गर्ने बुढेसकालको सारा चाहिँदो रहेछ यो बधाई छ है डटुरे टनाइल अनि कहिले ओटा जन्ती जाने बिहे त 27 गते हो तर त्यो भन्दा अगाडि मेहेन्दी ब्याचुलर ब्राइडल पार्टीमा साथ दिनु पर्यो साथी मैले अरू साथीलाई पनि खबर गरिसकेको छु बुवा बल्ल बल्ल हुन लागेको बिहे मेरो मलाई तँ छ नि बुवा ब्याचुलर मेहेन्दी ब्राइडल त्यो सबै गर्न मन छ क्या बुवा फेरि मैले कसै कसैलाई देखाउनु पनि छ है बुवा ल अब तेरो त्यस्तै विचार छ भने म के भन्नु कस्तो चलन आएको हो यो अब खर्च कति लाग्ने हो कुन्नी जति खर्च लागे पनि बिहा भनेको एकचोटि त हो नि बुवा बिहेको तयारी गर्नुपर्ने खोइ मित बाबुको अत्तो पत्तो छैन कस्तो खालको बिहे हो यो कहाँ गएछ मित बाबुजी ब्याचलर पार्टी गर्ने भनेपछि त तैँले बिहामा खर्च त निकै गर्ने भइस है हो नि बुवाले त ठिकै साधारण गर्ने भनेर भन्दै हुनुहुन्थ्यो मैले मेहेन्दी ब्याचुलर ब्राइडल गर्ने भनेर जिद्दी गरेँ बिहा त भव्य साथै गर्ने हो खाओ केटी हो खाओ घर आएन भने तिम्रा खुट्टा कसरी भाँच्छु मैले जानेछ हेलो चुडा
बाबा के गर्दै बेचेलर साथीहरु सँग बेचेलर पार्टीमा छु तिमी म पनि बेचेलर नै हो बाबा छोराबारी पनि ससुराली गए यो अनकन्टारमा यति राति एक्लै छु बुढो पनि पार्टी साटीतिर कता हो कतिखेर आउने हो भोलि मेरो बिहेको हल्दी छ नि त खनाऊ बेसार खनाऊ सकी गोनी आइडी खसी काटेपछि यसरी नै बेसार दलिन्थ्यो मान्छेलाई बेसार दल्ने यो कस्तो चलन आयो ए होइ हन भुल्दै यो पनि त खसे पर्दैछ नि मेहंदी लगा के रखना डोली सजा के रखना हा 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 हा
ए होइ तुझे देखा तो ये जाना सनम, प्यार होता है दीवाना सनम। के त भन्दाखेरि आखिरमा हो नि त तेरे बाहो में मर जाए हम। ए होइ के हामी पनि जोडी बाँधिने हो त? बाँध्यो जोडी, अहिले मेरा बुढाले थाहा पाए भने ढाड खुस्काउला। जे है सक्की गोनी सक्की। Ah
धतुरे भोलि डुरन फर्काउन जाने भन्दैछ। सेलरोटी पकाएर लान्द्रे नि त डामनाले। अब मारी पिठो त कुटिनु पर्यो नि। ढिकीले पिठो नकुटिदिएर के कुटिदिए हुन्थ्यो जस्तो लाग्छ है? लु जाऊ धतुरेको ससुराली। यो त मेरो ससुराली घर हो, खोइ मेरो ससुरा बुवा। ए, तपाईँको ससुरा बुवाले त मलाई यो घर बेचिसक्नु भयो। तपाईँको बिहा गर्दा टन्नै ऋण लागेछ, ऋण तिर्न नसकेर यो घर यो जग्गा सबै मलाई बेचेर जानुभयो। उहाँले नै बिहेमा मेहेन्दी ब्याचलर ब्राइडल धुमधामसँग गर्ने भन्नुभएको रहेछ। अब बाबुआमाको मन त हो नि, छोराछोरीको रहर काट्न सक्दैनन्। पञ्चे बाजामा घन्किने हाम्रो विवाह ब्यान्ड बाजाले विस्थापित गर्यो र त्यौली खेल्न छाडेर हामी ब्याचलर पार्टीतिर लाग्यौँ। कसार बटार्ने दिनमा हामी हल्दी मेहेन्दी र वाइन पार्टीमा रम्न थाल्यौँ। विदेशी आयातित संस्कारले हाम्रो परम्परा सभ्यता र संस्कृतिलाई उठ्नै नसक्ने गरी थिच्दै गएको छ। भोलिको पुस्ताले हामीलाई नेपाली संस्कृति र सभ्यताको बारेमा सोद्धा हामीले दिने उत्तर के हो? हिमालय टेलिभिजन एचडीका लागि जेपीटी क्रिएसनको प्रस्तुति हास्य टेलिश्रृङ्खला डाबर रेड पेज प्रेजेन्ट्स सक्की गोनी। कपाल जसमा मजबुती झल्किन्छ जोय एन्टी हेयर फल स्याम्पू। जोय ब्युटिफुल बाई नेचर। दिस होम 5 & 8 एक सही कनेक्शन। गुणस्तरीय प्लम्बिङको परपर्दो नाम मार्बल। स्वदेशमा बनेको कञ्चनजङ्घा अगरबत्ती, पवित्र सुवास जहाँ मन बस्छ। सक्की गोनि EH डिजिटल, वी इन्फर्म, वी इन्स्पायर, वी इन्टरटेन।